जन्ममा कसैले हस्तक्षेप गर्ने गर्नु हुँदैन। अहिले अधिवासीहरूले मैले यहीँबाट सार्वजनिक रूपमा बोल्नु पर्दा केही जातिले अहिले पनि केही वस्तुको मासु खाने गर्छ, तर खुलै आम काटेर अर्कालाई चित्त दुख्ने गरी त्यस्तो पोस्ट गर्न मिल्छ? नत्र मैले पराक्रम कालदेखि खाइरहेको खाने खाइराखे नै छन्, सुरु सुरु खाइराखे नै छन्, अनि खलै त्रुटि गरी यस्तो काम गर्न हुन्छ? कठै त्यस्तो काम हुन्छ? अनि त्यो त्यसलाई जातीय स्वतन्त्रता अनि मानव अधिकार भन्ने हिँड्न मिल्छ? त्यही कुरो तपाईँ दुबईमा कतारमा साउदी अरबमा सुकुर त्यो छेउमा काटेको त के गर्छ? त्यहाँ फाँसी पनि दिँदैन। यस्तो कुराहरू ध्यान दिनु पर्दैन। अस्ति एकजना वकिलले बोल्यो अरे, यो वकिलले बोल्नुमा यो सरकारकै दोष हो। तत्काल उसलाई न्याय र जाति खलल पुग्ने काम तिमीले किन गर्यो भनेर गरेको भए के पनि हुन्थे। यहाँ केही साथीले चित्त दुख्न सक्छ, तामाङलाई तामाङको राज्य दिएको छ, थारूलाई थारूको राज्य बनाएको छ, खालि उचाले काम गर्यो र अहिले पनि आफू गृहमन्त्री हो कि होइन थाहा छैन, उहाँलाई स्टन्ट गर्ने काम गर्छ, जहाँ जे बनाउनु पर्ने हो काम देखाउनु पर्नेमा स्टन्ट गर्ने गर्छ। अनि यही सरकार छन्, यही ऊ छन्, अनि त्यस्तो मान्छेलाई कारवाहीको दायरामा अथवा सामाजिक खलल भयो यसले भनेर गर्नु पर्दैन। नगरेपछि गयो विरोध गर्दै शान्तिपूर्ण जुलुस लिएर गयो, त्यहाँ हाम्रो जनजातिहरू पनि अलिक सोध्यो, सायद प्रशासनले जानकारी नदिएर कि पूर्व मन्त्री शुद्ध जानुभयो, पूर्व मन्त्री शुद्ध जाँदा भनेर गएको पनि हुन्थ्यो, त्यो मलाई चाहिँ जानकारीमा नभएको हुनाले थाहा छैन। तर पूर्व मन्त्री शुद्धलाई कुटेर अप्ठ्यारोमा पार्यो को हो त अहिलेकै सरकार? अनि त्यहाँ फेरि धेरै साथीहरू अहिले यस्तो छ। अहिले भन्न खोजेको के हो भने हामीले नजरी हाले आदिवासी जनजातिको लिडर बन्ने, आदिवासी जनजातिको हक हितको लागि लडिरहन अरूको हनन पुग्नु भयो, अनि त्यसमा प्रतिनिधि को छ, त्यहाँ काङ्ग्रेसको छ कि एमालेको छ कि राप्रपाको छ कि माओवादीको छ हेर्ने होइन, उनीसँग बारम्बार डायलग गर्नुपर्छ, भन्नुपर्छ, थाहा नहुन सक्छ। अनि निर्वाचित स्थानीय तहले केन्द्रले प्रदेशले सबैलाई गरी सबैकोलाई पुग्ने गरी त नभए पनि सबैले सम्बोधन गर्छ भन्ने मान्यता, किनभने स्थानीय त आफैमा आफैमा सरकार भएको कारणले यो गर त्यो गर भन्नु पर्दैन, यसले सबैले गर्छ होला भनेर त्यस्तो न्याय बोल्नु सक्छ। तर यहाँ चाहिँ काङ्ग्रेसले जितेको छ, हामी चाहिँ एमालेको पऱ्यौँ, यहाँ चाहिँ काङ्ग्रेसले जितेको छ, हामी चाहिँ राप्रपाको पऱ्यौँ माओवादीको पऱ्यौँ भनेर हामीले नै पूर्वाधिलाई हेऱ्यौँ भने त गर्दैन। हाम्रै पनि जनजातिहरू सलाह भन्ने कि अलिकति केही पायो भने त्यसैमा झगडा गर्छ। हामी पनि जस्तो यही आदिवासीको कार्यक्रममा मानव नगरपालिकाले 2,00,000 रुपियाँ केही विनियोजित गर्यो भने तपाईँहरू बिक्रीवादी कुनै नगर्नु है, हामी मात्रै गर्छौँ सल्लाह गर्ने, सल्लाह गर्ने यो गर्ने भनेपछि त्यसको दायाँ बायाँ नहुने, यो विधिमा गयो भने झगडा हुने, नत्र भने सबैले पुग्ने गरी केही छैन, सबैले पुग्ने गरी सकिँदैन। तर सम्बोधन हुने गरी राज्यको हिजो अल्पसाइ म एउटै कुरो सुनाउँछु, मैले अहिले पनि संसदमा भन्छु, तर त्यो मेरो टाइम नभएको कुराले भनेको छैन, मैले संसदमा साथीहरूसँग कहिले यही कुरो गर्छु, तपाईँहरूले यो आदिवासी जनजातिहरूले बोलेको भाषामा इस्यु नगर्नु पऱ्यो, किनभने हाम्रो त यो पहिलो भाषा होइन नि त, मातृभाषा जस्तो म तामाङ छु, मेरो भाषा के हो पहिलो भाषा तामाङ, अहिले मेरो छोराछोरीले नेपाली खराब गरेर बोल्छन् त्यो अर्को पाठ हो, मेरो नाति नातिनीले 100% तामाङ भाषा अलिअलि बोल्न त्यो पछिल्लो कुरो हो, त्यो हाम्रो कमजोरी हो। तर म आफै कक्षा 4 पढ्दा मलाई थाहै थिएँ भाषाहरू, मलाई गोरु र गुरु छुटाउनै सक्दैन, झोलो थप भन्यो म झोला थाप्यो, किनभने झोला र झोलासम्म छुटाउन जान्दैन थियो, किनभने हाम्रो पहिलो भाषा थियो तामाङ थियो, त्यस कारणले तामाङहरूले थारूहरूले मगरहरूले नेपाली म केही कमी कमजोरी भयो यसलाई खुसी नभएर सम्झाइदिनु यहाँनिर यस्तो हुन्छ। अन्त अर्को कुरो अहिले जातिताको मात्रै हामी धेरै कुरो गऱ्यौँ भने हामी छोराछोरी चाहिँ अमेरिका पठाउन खोज्ने, क्यानाडा पठाउन खोज्ने, जापान पठाउन खोज्ने, यहाँ चाहिँ हामीले जातिताको मात्रै कुरो गऱ्यौँ भने हुँदैन। त्यसपछि अब त संसार ग्लोबलाइजेसनको एकदम हो, अब हामीले जातवात केही छोड्दैन भनेर आफ्नो पहिचान पनि हराउनु, आफ्नो पहिचान पनि जो पहिचान पनि जोगाउनु,
आफ्नो पैसा जोगाउन फेरि अर्काको कुरो अर्काले आफ्नो गर्दैन। यो तरिकाले गयो भने हाम्रो अधिकार पनि सुनिश्चित हुन्छ र हामीले पनि अरू बराबर गर्छौँ। हामी थोरै छौँ, थोरै भएको झन् त्यसो गऱ्यो भने झन् कसिनु छ। मैले यति कुरो जानेको छु, यति बुझिआएको छु। अघि त्यही भगवतीको पाण्डेको सवालमा यसलाई एक्सक्लुसिभ बनाउनु हुन्न भन्ने नै थियो मेरो चाहिँ, मेरो व्यक्तिगत कुरो। तर त्यसरी बोल्नु हुँदैन भन्ने ज्यादा फरकमा बोलिआएको छु। र त्यो बेला ठ्याक्कै त्यसको गर्दै अघि उहाँले भन्नुभएको नेपाली काङ्ग्रेसको सुशीला थिङ उहाँले बोल्नुभएको छ, किनभने उहाँ सचेतक हो कङ्ग्रेसको कोहीले पालो छ तिनीहरू पाउँछ, उहाँले पालो पाउनुको बोल्नु भएको छ। तर त्यो बेला हाम्रो यसरी गर्दै जेको पालो थियो उहाँले मैले पनि सल्लाह दिएँ, उहाँले आफैले पनि बोली लिस्ट बनाउनु भएको थियो, उहाँले बोल्नु भएको छ सदनको यस्तो बोल्नु हुँदैन भने गर्नु हुँदैन भने बोलिहाल्छ। मैले चुनाव मैले त्यहाँ इन्टरभ्यू दिएको छु, त्यहाँ भनेको छु तपाईँ सुन्नु सुन्दा हुन्छ। तर केही केही मान्छेले त्यही इन्टरभ्यूलाई आधार बनाएर मलाई यत्रो अक्षरमा म्यासेज गराएको रहेछ, तपाईँ कहिले अधिकारको क्षमा दिन्छु भने तपाईँ अनि के मगरको जनजातिको संहितालाई कुट्न जाने, तामाङको जनजाति संहितालाई काट्न जाने, के मुसलमानको पनि नाम लिएको छ त्यहाँ मुसलमानहरूलाई त्यसलाई कुट्न जाने। हामीले मुद्दा दिएकै छौँ, मैले भनेको मुद्दा दिएकै छ, मुद्दा त्यही नेपालको कानुनी के भन्छ, कानुनमा अटुट छ भने बलियो कानुन यहाँनिर अटुट छ भन्नु पऱ्यो। अनि कानुनी जे गर्न गर्न भनेको छ र उनीले नबुझिकन संस्कृतिमाथि कसैको चालचलनमाथि प्रहार गरेका छ। नाम नलिनु म कक्षा सात मात्रै कतिमा त हामी यहाँ पढ्दाखेरि मैले माथि मागेँ गणगुरुजीको नाम पनि लिन्न आशय पनि नहोस्। हामी एउटा पक्षमा थियौँ विद्यार्थीहरू सानो भएर मामाको मामा ठुलो कि भान्जा ठुलो भन्थ्यो। अब त्यो आफ्नो आफ्नो चलाउनु केही आर्य समाजमा भान्जालाई विष्णुको अवतार मान्दो रहेछ र मामाले भान्जालाई रोक्दो रहेछ, त्यसको हामी सम्मान गर्छ। तर हामीलाई त त्यो चलन थाहा भएन। मैले के भयो व्याख्या गरेँ भने मामा भनेको आमाको दाइ वा भाइ हुन्छ, आमा समान हुन्छ, हामी मामालाई रोक्छौँ भने त्यही कुरोमा विवाह भइरहेको थियो। ठ्याक्कै सराउनु भयो के भयो होला अब भन्नु, हामीले त्यही कुरा भन्यो, उहाँले एउटै शब्द के भन्नु, त्यसो भए आमालाई बोसी भन्दा के हुन्छ, हाम्रो त विष्णुको अवतार हो यो हो भन्नु। उहाँले पनि त्यो बेला मैले के त्यो बेला उहाँले के भन्दै हुन्थ्यो जस्तो लाग्थ्यो, यो आफ्नो आफ्नो चलन हो, आफ्नो आफ्नो चलनमा यस्तो हुन्छ भनिदिएर पुरै सिकिन्थ्यो। उहाँ आर्य समाजको भएको हुनाले उहाँले चाहिँ हाम्रो चाहिँ भान्जालाई विष्णुको अवतार मान्छ, त्यस कारणले भान्जा नै ठुलो हो भन्नुभयो कि आफ्नो आफ्नो चलनले भनिदिएर सिकिरहेको थियो। एक्लै अर्काको फुलाएको भएर के खाने कुरो नै भन्नु, कोही तामाङै भएर पनि रक्सी भएको छ, तामाङ भएको हुनाले धेरै तामाङको कुरो नगर, तर मर्दा मर्दा सबै कुरोमा रक्सी चाहिन्छ, तर पनि रक्सी खाएको हुँदैन। अनि के खाने यो हामीले जातीय बाटो भनेर खाइरहेको छ भन्ने, तर सनातन देखिने के हो भने रक्सी अलिअलि त्यो त हिन्दू मौसम पनि रहेछ, के प्रसाद भन्ने के भगवान्को चढाउँदा पनि रक्सी नै चढाउँछ भन्ने मैले सुनेको छु, यो मैले अझै देखेँ। त्यस कारणले अङ्कमा आदिवासी जनजातिले के गर्छन् मलाई थाहा छैन, म पनि कहीँ बोलाएर भन्ने कुरो गर्नु, तर यहाँको आदिवासी जनजातिले यहाँको सबै समुदायलाई सम्मान गरेर आफ्नो काम पनि गर्दै जाने, जस्तो तपाईँले आफ्नो घर राम्रो बनाउनु पर्यो भने अर्काको घर नराम्रो छ भनेर गाली गरिराख्नुपर्छ परेन नि, आफ्नो घर पनि राम्रो बनाउनु, आफ्नो घर राम्रो बनाउँदा अर्काको घर त केही पनि लोभ नराख्नु, इच्छा नलाग्नु, आफूले प्रसन्न हो। त्यस्तै तपाईँले आदिवासी जनजातिको कुरो गर्नु छ, तपाईँले राम्रो काम गर्यो भने भोलि पालिकाले तपाईँहरूलाई यो काम तपाईँहरू गर्नु भनेर आइहाल्छ नि, तपाईँ हामीले अनुसार पनि झगडा गरे पनि आउँदैन। यहाँको आदिवासी जनजातिले यहाँको सबै समुदायलाई सम्मान गरेर आफ्नो काम पनि गर्दै जानु,